नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेपाल समूहले प्रदेश 1 र बागमतीका मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव फिर्ता लिने, राजनीतिक परिस्थिति प्रतिकूल भएको निष्कर्ष। माओवादीलाई एमालेसँगको गठबन्धन निल्नु न उकल्नु, समर्थन फिर्ता लिँदा प्रदेशका पद समेत गुम्ने, जसपा एमालेसँगै सत्ता साझेदारीका लागि मोलमलाइमा। कोरोना संक्रमण दर बढेपछि देशैभरि आइसोलेसन र क्वारेन्टिन तयारी अवस्थामा राख्न गृह मन्त्रालयको परिपत्र। मास्क नलगाउनेलाई कारबाहीको चेतावनी, सीमा नाकामा निगरानी बढाइयो। इजरायलमा चौथो पटकको निर्वाचनमा पनि बहुमतको सरकार बन्न मुस्किल, प्रधानमन्त्री नेतान्याहुलाई बहुमत पुग्न 2 सिट कम। र त्रिदेशीय फुटबल प्रतियोगिताका लागि नेपाली टिमको घोषणा, विराज टिममा पर्दा नवयुग अटाएनन्, महामारी तीव्र बढिरहँदा 9000 दर्शकलाई प्रवेश दिने तयारी। सत्तारूढ दल नेकपा एमालेको माधव नेपाल पक्षले प्रदेश 1 र बागमतीका मुख्यमन्त्री विरुद्धका विश्वासका प्रस्ताव फिर्ता गर्ने भएको छ। काठमाडौँमा 2 दिन अघि बसेको नेपाल पक्षका दुवै प्रदेशका सांसद र कानुनविदको परामर्शमा नेकपा हुँदा दर्ता गरेको अविश्वासको प्रस्ताव फिर्ता गर्ने निष्कर्षमा पुगेको नेपाल पक्षका नेता तथा बागमती प्रदेशका सांसद राजेन्द्र पाण्डेले बताए। कार्यव्यवस्था परामर्श समितिको बैठकमा अविश्वासको प्रस्ताव फिर्ता लिने पाण्डेको भनाइ छ। बागमती र प्रदेश 1 का नेपाल पक्षका सांसदहरूको भेलाले परिवर्तित राजनीतिक घटनाक्रम र पार्टीभित्रको फुटलाई रोक्नका लागि पनि अविश्वासको प्रस्ताव फिर्ता गर्ने निर्णयमा पुगेको अर्का सांसद रचना खड्काको भनाइ छ। नेकपा सग्लो छँदै दाहाल नेपाल समूहको पुस 10 गते बागमती प्रदेश सभामा दर्ता गराएको थियो भने माघ 9 गते सभामा अविश्वासको प्रस्ताव टेबल गरिएको थियो। त्यसैगरी पुस 12 गते प्रदेश 1 मा मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेको थियो भने फागुन 9 गते संसदमा टेबल भएको थियो। एमाले भित्रको गुटबन्दीका कारण दर्ता भएको प्रदेश 1 र बागमतीका मुख्यमन्त्री विरुद्धको अविश्वास प्रस्ताव अब सहमतिमै फिर्ता हुने भएको छ। अविश्वास प्रस्ताव फिर्ता हुने भएपछि दुवै मुख्यमन्त्रीको पद तत्कालका लागि सुरक्षित भएको छ। सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी गठन बदर गरी पार्टी एकता अघिको अवस्थामा पुर्याएपछि नेपाल कम्युनिस्ट पार्टी एमाले प्रदेश 1 संसदीय दलको बैठक पहिलो पटक बुधबार बसेको छ। बैठकले नेकपा एमाले संसदीय दलको विधान पारित गर्नुका साथै संसदीय बोर्ड गठन गरेको छ। यस्तै मुख्यमन्त्री शेरदन राई विरुद्ध प्रदेश सभामा पेश अविश्वासको प्रस्ताव 1 साताभित्र फिर्ता लिन प्रदेश सभा सदस्यहरूलाई बैठकले निर्देशन दिएको छ। अविश्वासको प्रस्तावको समर्थनमा हस्ताक्षर गर्ने नेकपा एमाले संसदीय दलको मान्य सदस्यहरूले आफ्नो हस्ताक्षर पत्रको मितिबाट 7 दिनभित्र हस्ताक्षर फिर्ता गरी दललाई जानकारी गराउन सम्बन्धित सम्पूर्ण मान्यहरूलाई निर्देशन गर्ने सर्वसम्मत निर्णय गरियो। संसदीय दलको बैठकमा 51 सांसद मध्ये 31 जना उपस्थित थिए। नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता तथा तत्कालीन नेकपा संसदीय दलका उपनेता टङ्का आङबुहाङ समेत आमन्त्रित सदस्यको रूपमा बैठकमा सहभागी भएका थिए। अविश्वासको प्रस्तावमा एमालेका 22 जना प्रदेश सभा सदस्यले हस्ताक्षर गरेका थिए, जसमा 6 जनाले यसअघि नै हस्ताक्षर फिर्ता लिइसकेका छन्। बैठकमा हस्ताक्षर फिर्ता नलिने मध्येका 2 जना प्रदेश सभा सदस्यको उपस्थिति थियो। अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्ने एमालेका सबै प्रदेश सभा सदस्यले हस्ताक्षर फिर्ता लिने भएका छन्। पुराना सन्दर्भहरू चाहिँ खारेज भएका हुनाले खारेज गर्नुपर्ने अवस्था आएको हुनाले हामीले त हिजोको अविश्वासको प्रस्ताव फिर्ता गर्छौँ र अब नेकपा एमाले संसदीय दलको विधान अनुसार काम कारबाहीहरू अगाडि बढ्छन्। अविश्वासको प्रस्ताव प्रदेश सभाको प्रक्रियामा प्रवेश गरिसकेकाले फिर्ता भन्दा पनि विफल पार्ने गरी अगाडि बढ्नेछ। अब संसदको सदन चाहिँ बसिसकेपछि त्यो प्रस्तावको सन्दर्भमा त्यही एजेन्डा पेश हुन्छ। पेश भइसकेपछि मलाई लाग्छ प्रस्तावकले पनि फिर्ता लिनु होला, होइन? किन समर्थकले नै उठा गरिसकेको अवस्था छ, होइन? नत्र भने अब त्यो निर्णयार्थ प्रस्तुत भयो भने पनि फेल हुन्छ।
तत्कालीन नेकपाको दाहाल नेपाल समूहका 37 जना प्रदेशसभा सदस्यले अविश्वासको प्रस्ताव दर्ता गराएपछि मुख्यमन्त्री राई अल्पमतमा परेका थिए। तर सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्रको एकता बदर गरी पार्टी एकता अघिको अवस्थामा पुर्याएपछि मुख्यमन्त्री राई एकाएक बलिया भएका हुन्। प्रदेश सभामा एमालेको स्पष्ट बहुमत छ। बुधबारको संसदीय दलको निर्णयसँगै मुख्यमन्त्री राई नेतृत्वको सरकारको सङ्कट टरेको छ। यता प्रदेश 3 मा पनि खनाल नेपाल समूहका सांसद अविश्वास प्रस्तावबाट पछाडि हट्ने भएका छन्। मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध अविश्वास प्रस्तावमा हस्ताक्षर गरेका सांसदले प्रस्ताव फिर्ता लिने सहमति भएको छ। पुस 10 गते संसद सचिवालयमा र माघ 9 गते संसदमा मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको थियो। 110 मध्ये एमालेका 57 जना सांसद छन्, जसमा ओली समूहका 34 र खनाल नेपाल पक्षका 23 जना सांसद छन्। बागमती प्रदेशमा सरकार टिकाउन 56 मत आवश्यक छ। यस्तै माओवादी केन्द्रको 23 र नेपाली काङ्ग्रेसको 22 सांसद छन्। नेपाल समूहले अविश्वासको प्रस्ताव फिर्ता लिने निर्णय गरेसँगै मुख्यमन्त्री पौडेलको पद जोगिने भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ हेटौँडाबाट बालकृष्ण अधिकारी र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। जनता समाजवादी पार्टी वैकल्पिक सत्ता गठबन्धनमा भन्दा प्रधानमन्त्री ओलीसँगै सत्ता सहकारीको मानसिकतामा देखिएको छ। ओलीलाई समर्थन गर्दा बढी लाभ लिन सक्ने देखेपछि जसपा, नेपाली काङ्ग्रेस र माओवादी केन्द्रसँग गठबन्धन गर्न अनिच्छुक देखिएको हो। प्रतिनिधि सभा विघटनका बेला ओली कदम प्रतिगमनकारी भएको भन्दै विरोधमा उत्रिएको जसपामा बहुमत सांसद ओलीसँगकै सहकारीको पक्षमा देखिएपछि नयाँ गठबन्धन निर्माणको प्रयास पनि सेलाएको छ। सर्वोच्च अदालतले फागुन 23 मा एमाले र माओवादी केन्द्र पूर्ववत अवस्थामा रहने भनेपछि जसपा वैकल्पिक सरकारको निर्णायक शक्ति बन्न पुग्यो। प्रतिनिधि सभामा 34 सांसद रहेको जसपाको काङ्ग्रेस र माओवादी केन्द्रसँग गठबन्धन गर्ने विकल्प पनि सामुन्य थियो, तर जसपाले वैकल्पिक गठबन्धन भन्दा पनि ठूलो भाग पाउने गरी ओलीसँगै सत्ता सहकारी गर्न खोजेको छ। प्रतिनिधि सभा विघटन गर्दा सडकमा उत्रिएको जसपाले एमाले बिउतिएको पर्सिपल्ट नै ओलीसँग सत्ता साझेदारीका लागि वार्ता टोली बनाएको थियो। जसपाका बहुमत सांसदहरू नयाँ सरकार गठनको प्रक्रियामा जान भन्दा ओली सरकारमै सामेल हुने पक्षमा उभिएका छन्। बाहिरबाट झुटा मुद्दा फिर्ता संविधान संशोधन लगायतका माग अगाडि सारिए पनि भित्र चाहिँ ओलीसँग सत्ता साझेदारी गर्दा धेरै मन्त्रालय पाउने र सरकारमा समेत हैसियत बलियो हुने आकलन जसपाले गरेको छ। यद्यपि जसपाले वैकल्पिक गठबन्धन बन्न नसक्नुको कारणमा माओवादी सरकारलाई दिएको समर्थन फिर्ता लिन नसक्नुलाई देखाइरहेको छ। माओवादी केन्द्रले अरूलाई झुक्याएर अझै पनि प्रष्टताका साथ ओलीजीलाई साथ र समर्थन दिइआएको छ। उसले आफ्नो समर्थन कहिले फिर्ता लिँदैन। किन लिनुहुन्न भन्दा तपाईँलाई फलानो चिलानो हेन तेन भन्नुहुन्छ। उहाँले समर्थन फिर्ता नलिएको खण्डमा उहाँसँग त प्रष्ट बहुमत छँदैछ। अर्को सबभन्दा भूमिका भनेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको। नेपाली काङ्ग्रेसका सभापतिजीले बोलेको प्रश्न सुन्ने गरेको छु। हामी अविश्वासको प्रस्तावको पक्षमा छैन, हामी विपक्षी हो, हामीलाई चुनाव मात्र चाहिन्छ भन्ने जस्ता कुरा उहाँले भनिरहेको हामीले सुनेको छु। त्यो सुनेपछि त उनी पनि भूमिकाविहीन भए। जनता समाजवादी पार्टीले किन भूमिका खेल्नु पर्यो र? कुनै पनि हालतमा ओली सरकारमा सहभागी नहुने अडान लिइरहेका जसपा संघीय परिषदका अध्यक्ष बाबुराम भट्टराई र पार्टी अध्यक्ष उपेन्द्र यादवलाई विगतमा उनकै समूहमा रहेका नेता तथा सांसदहरूले पनि साथ दिन छाडिसकेका छन्। हाम्रो लागि एबीसीडी गर्ने हो भने त ए नम्बरमा चाहिँ केपी ओली आउला, बी मा चाहिँ कांग्रेस आउला, सी मा चाहिँ तपाईको प्रचण्ड आउला क्याटेगराइज गर्दा। तर हाम्रा लागि सबै प्रतिगमनकारी हुन्। हिजोको दिनमा यो संविधान त यिनीहरूले नै विभेदकारी संविधान बनाए नि। हामीले आन्दोलन गर्यो र हामीलाई चाहिँ मुद्दा चलाइयो। हिजोको दिनमा रेशम चौधरी फसाउँदा त त्यसपछिका त सरकारको नेतृत्व प्रचण्ड र देउवाले पनि गरिसकेकै हुन्, केपी ओलीले त मात्रै गरेका होइनन्। जसपाको कार्यदल निरन्तर प्रधानमन्त्री ओलीसँग संवादमा छ। त्यसमाथि बहुमत सांसदले बलियो हिस्सासहित ओली सरकारमा सहभागी हुनुपर्ने अडान राखेपछि काङ्ग्रेस र माओवादी केन्द्र समेत नयाँ सत्ता गठबन्धनको कसरतबाट पछि हट्नुपर्ने अवस्थामा पुगेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। समाचारमा पुनः स्वागत छ।
कोरोना संक्रमण बढ्न सक्ने जनाउँदै गृह मन्त्रालयले 77 वटै जिल्लामा आइसोलेसन र क्वारेन्टिन तयारी अवस्थामा राख्न परिपत्र गरेको छ। संक्रमण बढ्दा आइसोलेसन र क्वारेन्टिन आवश्यक पर्ने भन्दै मन्त्रालयले सबै जिल्ला प्रशासनलाई तयारी अवस्थामा बस्न परिपत्र गरेको हो। गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले सजगता अपनाउन, भिडभाड नगर्न र सम्भावित जोखिमको सामनाका लागि तयारी अवस्थामा बस्न परिपत्र गरिएको जानकारी दिए। भारतमा संक्रमण उच्च दरमा बढेपछि नेपालमा त्यसको असर पर्ने भन्दै मन्त्रालयले नेपाल प्रवेश गर्नेहरूलाई नाकाहरूमा विवरण सङ्कलन गर्न पनि प्रशासनलाई निर्देशन दिएको छ। अब नेपालमा प्रवेश गर्नुअघि स्वास्थ्य परीक्षण अनिवार्य गरिएको छ। प्रतिनिधि सभा अन्तर्गत शिक्षा तथा स्वास्थ्य समितिको उपसमितिले पनि महामारी बढ्न सक्ने जोखिमलाई ध्यानमा राखी उपचार र नियन्त्रणका लागि आवश्यक सुविधासहितको संरचना तयार गर्न सुझाव दिएको छ। यस्तै स्वास्थ्य मन्त्रालयले कोभिडको जोखिम बढेकाले यसपालिको होली पर्व घरमै मनाउन आग्रह गरेको छ। अनिवार्य मास्क प्रयोग गर्न, भिडभाड नगर्न र थप सतर्कता अपनाउन समेत आग्रह गरेको छ। कोरोना जोखिम बढ्दै जाँदा नेकपा एमालेको प्रदेश 1ले 13 गतेका लागि बोलाएको अगुवा कार्यकर्ता भेला समेत स्थगित गरेको छ। भेलालाई अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यक्रम थियो। काठमाडौँ उपत्यकासहित केही जिल्ला प्रशासनले आजै विज्ञप्ति जारी गरी मास्क लगाउन, भिडभाड नगर्न र सजग हुन आग्रह गरेका छन्। भारतमा कोरोना महामारीको दोस्रो लहर देखिएपछि सीमावर्ती कञ्चनपुरमा आंशिक निषेधाज्ञा जारी गरिएको छ। संक्रमणको जोखिम देखिएपछि अर्को व्यवस्था नभएसम्मका लागि मेला, पर्व, जात्राका अवसरमा महोत्सव, भिडभाड वा जुलुस गर्न नपाइने आदेश जारी गरेको हो। यस्तै सामाजिक दूरी र स्वास्थ्यका मापदण्ड पालना गर्न स्थानीय प्रशासनले आग्रह गरेको छ। गौरी फन्टा र गड्डा चौकी नाकाबाट यात्रुको आवागमन र माल सामान ढुवानी बिहान 6 देखि बेलुका 8 बजेसम्मका लागि खुला रहने पनि प्रशासनले जानकारी दिएको छ। यी बाहेकका नाका र बिन्दुबाट आवत-जावत पूर्ण रूपमा बन्द गरिएको छ। नाकामा रहेका हेल्थ डेस्कमा स्वास्थ्य जाँच गराउनु पर्ने र विवरण टिपाउन पनि आग्रह गरिएको छ। यसैगरी अत्यावश्यक बाहेकका व्यापार, व्यवसाय, उद्योग, कल कारखाना, यातायात लगायतका सेवा तथा मानिसको आवागमन स्वास्थ्य मापदण्डको पालना गरी बिहान 4 बजेदेखि र राति 10 बजेसम्मका लागि मात्र समयावधि तोकिएको छ। यता जिल्ला प्रशासन कार्यालय भक्तपुरले पनि भिडभाड हुने गरी कुनै पनि किसिमका मेला, जात्रा, सांस्कृतिक कार्य गर्नमा रोक लगाएको छ। त्रिभुवन विश्वविद्यालयले बौद्धिक चोरीमा संलग्न अध्यापनरत शिक्षक र विद्यार्थी गरी 7 जनालाई कारबाहीको निर्णय गरेको छ। त्रिवी कार्यकारी परिषदको बैठकले विदेशी अनुसन्धानमूलक कृति हुबहु सारेर बौद्धिक चोरी गरेका प्राध्यापक, उपप्राध्यापक र पीएचडीका शोधार्थीलाई कारबाही गर्ने निर्णय गरेको छ। विश्वविद्यालयले प्राध्यापक परशुराम मिश्र सहित 7 जनालाई 2 वर्षसम्म विद्यार्थीहरूको सुपरिवेक्षण, थेसिस गाइड लगायतका अनुसन्धानात्मक क्रियाकलापहरू गर्न प्रतिबन्ध लगाउने निर्णय गरेको छ। महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसका आंशिक शिक्षक रोहित कुमार देवलाई 2 वर्षसम्म कक्षा सञ्चालनमा संलग्न नगराउने निर्णय गरिएको छ। एकपछि अर्को गरी बौद्धिक चोरीका घटना बढ्न थालेपछि त्रिभुवन विश्वविद्यालयले नियन्त्रणको प्रयास थालेको छ। त्रिवीले स्नातकोत्तर तहदेखि विद्यावारिधीका शोधार्थीले अरूका कृतिबाट चोरी गरे नगरेको पत्ता लगाउन सक्ने सफ्टवेयर व्यवस्था गर्न लागेको छ। त्रिभुवन विश्वविद्यालयमा पछिल्लो पटक रसायन शास्त्रका प्राध्यापक परशुराम मिश्र सहित 7 जनाको समूह बौद्धिक चोरीमा संलग्न भएको बाहिरियो। मिश्रको समूहले फ्रान्सका प्राध्यापक आर्मेली बेलको क्रिस्टल स्ट्रक्चर नामक अनुसन्धानमूलक कृति हुबहु सारेर स्रोत नखुलाई आफ्नो नाममा प्रकाशन गरेको त्रिवीले नै गरेको छानबिनबाट पुष्टि भयो। बौद्धिक चोरीका यस्ता घटना बारम्बार दोहोरिएकाले त्रिवीले बौद्धिक चोरी रोक्ने उपाय खोजेको हो, जस अन्तर्गत चोरी गरेको थाहा पाउने सफ्टवेयर व्यवस्था गर्न लागेको। यो सफ्टवेयर हामी आफ्नो ल्यापटपमा, कम्प्युटरमा इन्स्टल गरेपछि जुन शोधकर्ताले आफ्नो रिसर्च अथवा थेसिस बुझाउनुहुन्छ नि, अनि त्यो सफ्टवेयरमा राखेपछि कुन स्रोतबाट कति उहाँले हुबहु सारेको छ त्यो इमिडिएट पर्सेन्ट सहित देखाउँदो रहेछ। यो त सिरियस एकदम एकाडेमिक अफेन्स हो, यो त अपराध हो, प्राज्ञिक अपराध हो यो होइन। तपाईँले गरेको काम मैले आफ्नो नामबाट छपाउन मिल्छ र? अहिले विदेशमा उच्च शिक्षा हासिल गरेर फर्किएकाहरूको स्नातकोत्तर तहदेखि विद्यावारिधीसम्मको शोधपत्र र समकक्षता दिने समेत समस्या छ।
चोरी पत्ता लगाउने प्रविधि छैन। त्रिवीले विश्वासको भरमा समकक्षता दिने गरेको छ। यसलाई आफ्नो कमजोरीको रूपमा लिई त्रिवीले अनुसन्धानमूलक कार्यको परीक्षणका लागि सफ्टवेयरको सहयोग लिन लागेको हो। त्रिवीका पाठ्यक्रम महाशाखादेखि दिन कार्यालय र अनुसन्धान केन्द्रमा सफ्टवेयर प्रयोग गरिनेछ। हामी त्यसलाई कन्ट्रोल गर्दैछौँ। विगतमा यसलाई त्यति सिरियसली लिएको थिएन। अब हामी पछिल्लो समयमा यी गतिविधिहरू हामी एउटा इन्टरनेसनल स्ट्यान्डर्डमा जानुपर्ने पनि हुन्छ। त्यसमाले अब नो एक्सक्युजमा हामी जाँदैछौँ। विकसित मुलुकका विश्वविद्यालयमा पनि अनुसन्धानमूलक लेखको परीक्षण र बौद्धिक चोरी नियन्त्रणका लागि सफ्टवेयरको व्यवस्था गरिएको हुन्छ। तर सफ्टवेयर आफैमा समाधान होइन। त्रिवीले त्यसको उपयोग कसरी गर्छ, बौद्धिक चोरी घट्ने वा बढ्ने कुरा त्यसमा निर्भर हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। नेकपा माओवादी केन्द्रले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको जति आलोचना गरिरहेको छ त्यही रूपमा सत्तालाई टिकाइराख्न पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। सरकारको चर्को विरोध गर्न नछाडेको तर प्रधानमन्त्रीलाई दिएको समर्थन पनि फिर्ता नलिएको माओवादी केन्द्र सत्ता समीकरणको निर्णायक शक्ति हो या आफै परिबन्धमा परिरहेको छ। अहिले उसको रणनीति धेरैका लागि चासोको विषय बनेको छ। कुनै बेला करिब 2/3 निकट समर्थन पाएको ओली सरकार अहिले विश्वासको सङ्कटमा छ। आफ्नै सक्रियतामा भएको पार्टी एकता र सत्ता समीकरण मिलाउन नसक्दा ओलीको सत्ता मात्र होइन मुलुककै भविष्य अनिश्चिततातर्फ मोडिएको छ। यसको एउटा कारण नेकपा माओवादी केन्द्रको भूमिका पनि हो। पार्टी एकतापछि नेकपा भन्दा पनि माओवादी धारले सरकारलाई चैनले चल्न दिएन भने सर्वोच्चको फैसलाले पूर्ववत अवस्थामा पुग्दा समेत माओवादीकै भूमिका अचम्मको छ। फागुन 23 गते सर्वोच्चले बिउताइ दिएपछि माओवादी केन्द्रले तत्कालै प्रधानमन्त्री ओलीलाई दिएको समर्थन फिर्ता लिइने भनेको थियो। तर अहिलेसम्म न समर्थन फिर्ता लिएर अरू दलसँगको मोर्चाबन्दीमा सफल भएको छ न त सरकारसँग विश्वास जोगाएको छ। दुवै मोर्चामा माओवादी केन्द्र अनिर्णय देखिन्छ। स्वाभाविक ढङ्गले संसद पुनर्स्थापनाको प्रक्रिया मात्रै अगाडि बढ्न पाएको भए एक खालको स्थिति थियो। त्यस कारणले यी विषयहरूलाई पनि कानुनी ढङ्गले यिनीहरूको पनि उपचार खोज्ने प्रक्रियामै हामी अगाडि बढिराखेका छौँ। त्यस कारणले अलिकति केही हेरौँ, अहिले सबै घटनाक्रमहरू हेरौँ, परिस्थितिलाई अलिकति परिपक्व बनोस्, त्यसपछि अर्को कोर्समा जानुपर्छ भन्ने अन्तर्गतै छ। हाम्रो त्यसमा कुनै अन्योलताको कुरा छैन। जुन ढङ्गले त्यो कदम अप्रजातान्त्रिक थियो, जुन ढङ्गले त्यो जनादेश विपरीत थियो, अहिले अब हामीले अझै पनि चुनावमा लैजाने स्थितिलाई अन्त गरेर यो राजनीतिक जुन खालको सङ्कट छ त्यसलाई पनि के गर्दाखेरि समाधान हुन सक्छ भनेर सहमतिमै एउटा उपाय खोजीको क्रममा छौँ। माओवादीले समर्थन फिर्ता लिन साथ सरकार धर्मराउनेछ। प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्नेछ। तर त्यो बेला माओवादीले नेतृत्व गरेको कर्णाली र सुदूरपश्चिम प्रदेश सरकारबाट हात धुनुपर्नेछ। त्यति मात्रै होइन, नेकपामा हुँदा राजनीतिक भागभण्डामा पाएका राजदूतदेखि संसदीय प्रक्रियामा अन्य लाभ पनि गुम्नेछ। त्यसैले प्रधानमन्त्रीलाई हटाउने सुनिश्चित वातावरण नहुँदासम्म विरोध पनि गर्ने, समर्थन पनि कायम राख्ने रणनीति माओवादीले अपनाएको छ। माओवादीको एउटा अनिर्णय चाहिँ केमा देखिन्छ भने सरकारबाट उसलाई हट भएर भनिसके पछाडि सरकारको समर्थन उसले फिर्ता लिनुपर्ने हो। त्यो लिएको थियो छैन। एकातिर राजीनामा गरेर पनि भनेको छ, अर्को सरकारको समर्थन पनि यथावत राखेको छ। यो चाहिँ बुझिन सक्नुको कुरा छ। अब सामान्य अनुमान के लाउन सकिन्छ भने यसरी गर्दाखेरि सरकार ढल्छ अनि कांग्रेस र माओवादी अनि ओली समूहको एकता नजिक हुन्छ, एकता सम्भव हुन जान्छ भनेर यस्तो गरेको भने एउटा सामान्य अनुमानसम्म गर्न सकिएला। तर यसो हुन जाने भए तापनि राजीनामा माग गर्नु पर्थ्यो, समर्थन फिर्ता लिनु पर्थ्यो भन्ने मलाई लाग्छ। दुई कम्युनिस्ट पार्टी बिउतिएपछि ओली विरुद्ध मोर्चाबन्दीका लागि सुरुमा एमालेको असन्तुष्ट खेमा
काङ्ग्रेस र जसपासँग तीव्र छलफल गरेको माओवादी केन्द्र अहिले सुस्ताएको छ। आफ्नो पक्ष छोडेर ओली नेतृत्वको सरकारमा सामेल भएका सदस्यहरूलाई सोधिएको 24 घण्टे स्पष्टीकरणबारे एक साता नागिसक्दा समेत मौन रहनु पनि अलमलकै परिणाम हो। माओवादी केन्द्रको भूमिका अहिले राष्ट्रिय राजनीति नै अन्यलमा पार्ने मियो जस्तो बनेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा नवराज पाण्डे, काठमाडौँ। विश्वलाई नै अत्याएको कोरोना महामारीबाट जोगिन भन्दै नेपालले गत वर्ष आजकै दिन अर्थात् चैत 11 गतेबाट लकडाउन घोषणा गरेको थियो। एक वर्ष अघिका ती दिन धेरैका लागि सम्झनामा सीमित भइसकेका छन्। तर सुरुको अत्यास लाग्दो समयदेखि नै नागरिकको ज्यान जोगाउन सडकदेखि सीमासम्म खटिएका सुरक्षाकर्मी र स्वास्थ्यकर्मीका लागि लकडाउन अवधि निकै कष्टकर रह्यो। सुरक्षाकर्मीले त सरकारले नै बाचा गरेको जोखिम भत्ता समेत अहिलेसम्म पाएका छैनन्। काठमाडौँको बानेश्वर चोकमा देखिएको यो दृश्य गत वर्ष चैतको हो। कोरोना जोखिम नियन्त्रण गर्न भन्दै सरकारले लकडाउन घोषणा गरेपछि सबैजसो नागरिक घरभित्रै थुनिँदा सडकमा सीमित सुरक्षाकर्मी मात्रै थिए, जो आफैलाई जोखिममा राखेर भए पनि सरकारको एक आदेशमा आफ्नो जिम्मेवारीमा खटिए। बुधबार लकडाउन भएको ठिक 1 वर्ष भयो। अत्यास लाग्दा ती दिनमा ज्यानकै बाजी लगाएर सरकारले तोकेको काममा खटिएका अधिकांश कर्मचारीले उक्त अवधिको भत्ता बुझेका छन्। तर सडकदेखि सीमा सुरक्षामा खटिएका नेपाल प्रहरीका मात्रै करिब 50,000 सुरक्षाकर्मीले भने अहिलेसम्म 1 रुपियाँ पनि जोखिम भत्ता पाएका छैनन्। कोरोना विरुद्धको अभियानमा परिचालन हुने क्रममा करिब 40,000 प्रहरी कर्मचारीहरू एक्टिभ रूपमा फिल्डमा खटिए भने करिब 10,000 प्रहरी कर्मचारीहरू स्ट्यान्डबाईको रूपमा रोटेसनको रूपमा काम गरेको अवस्था छ र करिब 50,000 प्रहरी कर्मचारीहरू प्रत्यक्ष रूपमा डेली रूपमा यो नियन्त्रणको लागि यसलाई व्यवस्थापन गर्ने प्रयोजनको लागि खटिएको अवस्था छ। होइन भत्ता अब यो कन्स्टेन्ट धेरै कुराहरू होला नि, त्यहाँ कन्स्टेन्टको भएको कारणले पनि त्यो कुरा सजीकरण हुन नसकेको अवस्था होला। यदि त्यो व्यवस्थापन हुन सकेको अवस्थामा सबैको प्रहरी कर्मचारी मात्रै होइन कि सबैको मनोबल उच्च हुने अवस्था हुने हो। तर पनि त्यहाँ विभिन्न किसिमका चाहिँ सीमाहरू होलान्। यसमा योभन्दा बढी मैले बोल्नु सान्दर्भिक ठान्दिनँ। लकडाउन कार्यान्वयन गराउन नेपाल प्रहरीले सिमाना क्षेत्रमा 279 चौकी तथा 797 स्थानमा स्वास्थ्य जाँच कक्ष राखेको थियो। तीमध्ये 7,000 सङ्क्रमित भए भने 7 जनाको ज्यानै गयो। सीमा बन्द गराउँदा खटिँदा सशस्त्र प्रहरी बलले 120वटा सीमा सुरक्षा चौकी थपेर 218 पुर्यायो। छाप्रोमै बसेर सिमानामा खटिएका 2088 जना सङ्क्रमित भए भने 4 जनाले ज्यान गुमाए। ज्यानको बाजी थापेर खटिएका 29,000 सशस्त्र प्रहरी बलले पनि जोखिम भत्ता 1 रुपियाँ पनि पाएका छैनन्। सशस्त्र प्रहरी बलले आफ्नो सम्पूर्ण जनशक्तिहरूलाई सीमामा केन्द्रित गर्यो। हुन त आइसोलेसनमा क्वारेन्टाइनमा खटिए तापनि सम्पूर्ण जनशक्ति सीमामा केन्द्रित गर्यो। लगभग 22,000 जनशक्ति सशस्त्र प्रहरी बलको सिमानामै खटिएको थियो। यो अवधिभरमा सशस्त्र प्रहरी बलको हामीले ड्युटी गर्ने सन्दर्भमा 2088 जना हाम्रो सशस्त्र प्रहरी कर्मचारीहरू यो कोरोना भाइरसबाट सङ्क्रमित हुनुभयो र 4 जनाको दुःखद उहाँहरूले वीरगति पनि प्राप्त गर्नुभयो। यो सबै ड्युटीहरूमा जति खटिएको थियो त्यो बेला नेपाल सरकारले माग हामीलाई को खटिएको छन् भन्ने माग गरेर पठाएको थियो। सोही अनुसारको नामावली हामीले चाहिँ पेस गरेका छौँ त्यो भत्ताको सम्बन्धमा। अब सोही अनुसार अब के हुन्छ, अब अहिलेसम्म चाहिँ त्यस्तो केही छैन। कोरोनाको डर अहिले पनि टरिसकेको छैन। बरु सङ्क्रमणको विश्वव्यापी नयाँ लहर फैलिँदै जाँदा नेपालमा पनि जोखिम झन थपिएको छ। महामारी नियन्त्रणमा खटिएको अग्रपङ्क्तिको यति ठुलो जनशक्तिले अहिलेसम्म जोखिम भत्ता नपाउँदा विभेद त भएको छ नै, अर्को सम्भावित जोखिममा काम गर्न सरकारले तिनै सुरक्षाकर्मी संयन्त्रलाई कुन मनोबलमा परिचालन गर्न सक्ला? कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा रमेश धमला, काठमाडौँ। शेयर बजार परिसूचक नेप्से 41 अङ्कले बढेको छ।
बुधबार भएको कारोबारमा जलविद्युत बाहेकका सबै समूहका परिसूचक बढेकाले नेप्से 2570 अङ्कमा पुगेको हो। नेपाल स्टक एक्सचेन्जले जनाएअनुसार बजारमा 208 कम्पनीका 1 करोड 69 लाख किता सेयर किनबेच हुँदा 6 अर्ब 67 करोड रुपैयाँको कारोबार भएको छ। आज जलविद्युत बाहेक सबै समूहका सूचक सकारात्मक रहे। सबैभन्दा बढी व्यापार र लगानी समूहको सूचक बढेको छ। दिनभरको कारोबारमा 146 अङ्कको मूल्य बढ्दा 11 कम्पनी स्थिर रह्यो भने 21 कम्पनीको सेयर मूल्य भने घटेको छ। अर्घाखाँची र प्युठानको सिमाना जकुलेमा रहेको 245 मेगावाट क्षमताको नौमुरे जलविद्युत आयोजना 33 वर्षदेखि अलपत्र छ। 2044 सालमा 3 वर्ष लगाएर सर्वे गरेको आयोजनाको निर्माण सुरु भएको केही समयमै बन्द भएको थियो। पञ्चायत सरकारले सुरु गरेको आयोजनाको निर्माण अहिलेसम्म अलपत्र छ। अर्घाखाँची र प्युठानमा चुनावी नारा बन्ने यो आयोजनामा 33 वर्षसम्म कुनै प्रगति भएको छैन। ठुला बडा नेताहरूले हामीलाई चाहिँ तिमीहरू यसो गर्नुपर्छ, तिमीहरूले चाहिँ पैसा लगानी गर्नुपर्छ, सेयर बन्नुपर्छ, जलविद्युत हुन्छ भन्ने हो नि हामीले 100 रुपियाँ न्यूनतम 100 रुपियाँदेखि लिएर लाख 1.5 लाखसम्म पनि उठाउन हामी रेडी तयार छौँ। यो आयोजना चाहिँ बन्नुपर्छ भन्ने हाम्रो धारणा हो। यो बन्दाखेरि यो एउटा बहुउद्देश्य परियोजना भएको हुनाले त्यसको प्रतिफल रोजगारी सिर्जना लगायतका कुराहरू स्थानीयले बढी चाहिँ लाभ पाउने कुरा चाहिँ स्वतः हुन्छ। 7 वर्ष अगाडि ऊर्जा मन्त्री हुँदा विस्तृत परियोजना प्रतिवेदन बनाएर काम थाल्ने आश्वासन दिएका टोबबहादुर रायमाझीले अहिले पनि त्यही दोहोऱ्याइरहेका छन्। नेपाल सरकारले गर्ने या विदेशी लगानी ल्याउने भन्ने विषयमा एउटा क्लियर गर्नुपर्ने स्थिति छ। एउटा दोस्रो कुरा के छ भन्नुहुन्छ भने अलिकता विवाद यहाँको पानी कपिलवस्तुमा ल्याउने सुराई खोलाबाट कपिलवस्तुमा ल्याउने भन्ने योजना भएको हुनाले त्यहाँ चाहिँ उतातिर पानी लाने भने हामीले चाहिँ यो गर्न दिन्न भन्ने खालको दाङमा अलिअलि कुरा चल्यो भने त्यहाँ फेरि जनतामा चाहिँ स्पष्ट पार्न पर्ने आवश्यक छ। झिमरुक र माडी खोलाको 2 किलोमिटर तल नौमुरे आयोजना स्थल छ। यसको लागत अनुमान सन् 2007 मा 32 करोड अमेरिकी डलर थियो। कपिलवस्तुको 40,000 हेक्टर जग्गामा सिँचाइ पुर्याउने एकमात्र विकल्पका रूपमा नौमुरे रहे पनि काम भने आश्वासनमै सीमित छ। कान्तिपुर समाचारका लागि प्युठान सहकर्मी शमशेर विक्रम जीसी र रुद्रमणि भूषाल, अर्घाखाँची। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कोरोनाको नयाँ प्रकार परीक्षणको व्यवस्था किन नगरिएको होला? ए महँगो भएर बी आवश्यक नठानेर र सी परेपछि मात्रै चेत्ने प्रवृत्ति। जनमतको नतिजा यस्तो छ। ए महँगो भएरमा 16%, बी आवश्यक नठानेरमा 20% र सी परेपछि मात्र चेत्ने प्रवृत्तिमा 64% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, नौमुरे जलविद्युत आयोजना किन अघि बढ्न नसकेको होला? ए इच्छाशक्तिको अभाव, बी स्रोत साधनको कमी र सी भू राजनीतिको असर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। काठमाडौँ चक्रपथको सडक विस्तारको क्रममा अहिले भएको संरचना नभत्काउन महाराजगञ्जका स्थानीय बासिन्दाले माग गरेका छन्। चक्रपथ विस्तारका क्रममा महाराजगञ्ज स्थित नारायण गोपाल चोक क्षेत्रमा 20 भन्दा बढी घर भत्काउँदा अरबौंको क्षति हुने भन्दै रोक्न स्थानीय बासिन्दाले सरकारको ध्यानाकर्षण गराएका हुन्। भत्काउनु मात्रै कुनै सोलुसन होइन। अर्को कुरा, अहिले कति मुलुकमा बाटो चौडा गरेर अथवा चाहिँ फ्लाइओभर बनाएर मात्रै ट्राफिक कन्ट्रोल हुँदैन भन्ने कुरा निश्चित भइसक्यो। ट्राफिकलाई कम्युनिटी सेन्टरहरू विभिन्न ठाउँमा हुनु पर्यो, आवास क्षेत्रहरू बन्नु पर्यो, सहरको विभिन्न भाग हुनु पर्यो। त्यसरी पो हुन्छ त। त्यो कुरा नसोचिकन खालि एकहोरो चाहिँ नि भएको बाटो चौडाउने मात्रै पनि भएन। अब जनताको आवाज। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष नेपालमा विभिन्न मुलुक हुँदै 6 अर्ब 60 करोड 61 लाख 39 हजार रुपैयाँको काठ तथा काठजन्य सामग्री आयात भएको छ। तर नेपालका जङ्गलमा काठ कुहिएर खेर गएका छन्।
यसै सन्दर्भमा हामीले पोखरामा सोधेका छौँ, यसरी आफ्नै देशभित्रको काठ प्रयोगमा नल्याई विदेशी काठको प्रयोग किन बढेको होला? जनताको आवाज। वन स्रोत सर्वेक्षण कार्यविधि 2071 लाई संशोधन गरेर वार्षिक वृद्धि दरको 40% देखि 70% होइन, स्टक वन स्रोतको चाहिँ 17% चाहिँ बाहिर निकाल्ने खालको प्रोभिजन बनाइदियौँ र निकालिसकेको काठलाई सहज ढङ्गले एक ठाउँबाट अर्को ठाउँमा चाहिँ हामीले आयात निर्यात गर्ने व्यवस्थापन गर्न सक्यौँ भने विदेशबाट काठ निर्यात गर्नुपर्ने अवस्थाको अन्त्य हुन्छ। कानुन चाहिँ अलि फितलो भएको र अनि त्यहाँ जुन वनका कर्मचारीहरूले पनि त्यसमा चाहिँ सहयोग नगरेको जस्तो अवस्था देखिन्छ। नीतिमा गाँठो पार्दै लाने, स्थानीय उत्पादनलाई वृद्धि गर्न नदिने र बाहिरबाट आयात गर्दाखेरि त्यसबाट चल्ने पाइने प्राप्त हुने कमिसन जुन छ, यो ब्युरोक्रेसीहरूले राज्यभित्रका ब्युरोक्रेसीहरूले यसलाई खेलको रूपमा र आफ्नो आम्दानीको स्रोतको रूपमा लिएको मैले महसुस गरिरहेको छु। ढलापडा एकनासै रूपमा ढलिरहेका छ, सुखा खडा त्यसै बिग्रेर गइरहेको अवस्था छ। ती काठहरूलाई सहज रूपमा उत्पादन गर्न नदिएको कारणले नै यो अवस्था सिर्जना भएको छ। कुन तहका व्यक्तिहरूले आफ्नो चाहिँ व्यक्तिगत स्वार्थको लागि प्रयोग गरेको हो जस्तो मलाई लाग्छ र चाहिँ बाहिरबाट आउँदाखेरि उनीहरूले चाहिँ फाइदा लिन सक्ने यावत कुराहरू होला। सरकारले नीति ल्याएर काम गर्नुपर्छ, यो छिटोभन्दा छिटो खुला गर्नुपर्छ। यसले चाहिँ ठुलो धनराशि नोक्सान गर्ने छ हाम्रो देशको। सहज रूपमा बिक्री गर्ने कानुन बन्यो भने मात्रै विदेशी काठ नेपालमा आउँदैनन्, अन्यथा यो कानुन बन्न नसकेको खण्डमा फेरि पनि नेपालले ती खालका दुर्दशाहरू भोग्न पर्ने अवस्था छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। त्रिदेशीय फुटबल प्रतियोगिताका लागि नेपाली फुटबल टिमको घोषणा गरेको छ। प्रशिक्षक बालगोपाल महर्जनले आज 23 खेलाडीको टिम घोषणा गरेका हुन्। किरण चेम्जोङको कप्तानीमा रहेको टिममा यसअघि क्याम्पमा रहेका 10 जनालाई हटाइएको छ। गोलकिपर विशाल श्रेष्ठ, विशाल सुनवार, डिफेन्डर पालसाङ लामा, सुरज बिक, विकास खवास, हेमन्त थापा मगर, सन्तोष तामाङ, आशिष लामा, जर्ज प्रिन्स कार्की, नवयुग श्रेष्ठलाई टिमबाट फालिएको छ। फिफा विश्वकप छनौटका लागि सुरुवातमा तयारी गर्दा चोट बोकेका अनन्त तामाङ टिममा फर्किएका छन्। अनुभवी डिफेन्डर तथा पूर्व कप्तान विराज महर्जन करिब 2 वर्षपछि राष्ट्रिय टिममा परेका छन्। खेलाडीका रूपमा सन्यास लिन लागेका विराजको विदाईलाई सुखद बनाउन बालगोपालले उनलाई टिममा राखेका हुन्। नयाँ टिममा गोलकिपर किरण चेम्जोङ, विकास कुथु, दीप कार्की छन्। यस्तै डिफेन्डरमा विराज महर्जन, रञ्जित धिमाल, निशान लिम्बू, रोहित चन्द, अनन्त तामाङ, दिनेश राजवंशी, अजित भण्डारी, छिरिङ गुरुङ छन्। फरवार्डमा अञ्जन विष्ट, दर्शन गुरुङ, अभिषेक रिजाल र भरत खवास छन्। त्रिदेशीय कप अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलको आफ्नो पहिलो खेलमा नेपालले भोलि किर्गिस्तान अन्डर-23 टिमसँग प्रतिस्पर्धा गर्दैछ। त्रिपुरेश्वर स्थित 10 रङ्गशालामा खेल साँझ 5:30 बजेबाट सुरु हुनेछ। किर्गिस्तानको युवा टोलीले आफ्नो पहिलो खेलमा बङ्गलादेशसँग 1-0 हार बेहोरेको थियो। नेपाली टिमका प्रशिक्षक बालगोपाल महर्जनले किर्गिस्तानले बङ्गलादेश विरुद्ध आफूले सोचेको भन्दा कम स्तरको प्रदर्शन गरे पनि विपक्षीलाई कम नाक्ने बताए। नेपाल भोलि 3 अङ्कका लागि मैदानमा उत्रनेछ। तर हामीले हिजोको म्याच अलिकति त्यति सोचे जसो भएन भनेर हामी भोलिको म्याचलाई त्यो चाहिँ अन्डर एस्टिमेट गर्नु हुँदैन। आफ्नो खेल निरन्तर रूपमा खेल्नुपर्छ। तर जहाँसम्म लाग्छ मेरो जुन वर्ल्ड कप क्वालिफाइङको लागि जुन तयारी थियो 3 महिनाभन्दा बढीको समयमा, तर अहिले जुन मसँग भएको खेलाडीहरूले एज अ जुन टुर्नामेन्ट यो जुन ट्रेनिङको दौरानमा जति पनि खेलिरहेको छ त्यति मात्रै खेले तापनि राम्रो नतिजा चाहिँ आशा गर्दछु मैले। उनीहरूको पर्फर्मेन्स हो बेस्ट 3 महिनाको दौरानमा बेस्ट स्क्वाडमा राखेको छु। त्यो सोचेर भन्ने कुरा हुँदैन। जो बेस्ट छ, जो क्यापेबल छ, जो इफोर्डेबल छ, जो टिमलाई आवश्यक छ होइन त्यो अनुसारले नै छानेको हो। त्यसमा त्यो अब म लगायत मेरो टेक्निकल ग्रुप पनि छ होइन, त्यो अनुसारले जस ठिकै छ, राम्रो छ। किरण चेम्जोङले घरेलु मैदानमा पहिलोपटक कप्तानी गर्दैछन्। 6 वर्षपछि समर्थकबीच 10 रङ्गशालामा आफ्नो नेतृत्वमा खेल्न पाउँदा उत्साहित भएको उनको भनाइ छ। चाइल्डहुडमा जस मलाई एउटा ड्रिम चाहिँ थियो नेसनल टिमबाट खेलेर चाहिँ नेसनल टिमलाई कन्ट्रिब्युट गर्छु भनेर। बट मैले कहिले पनि सोचेको थिइनँ कि वान डे म चाहिँ नेसनल टिमलाई एउटा क्याप्टेनसिप लिएर म टिमलाई नेतृत्व गरेर अगाडि बढ्छु भन्ने चाहिँ मैले सोचेको थिइनँ। बट इट्स अल अबाउट टाइम अनुसार हामी मुभ अन हुनुपर्छ र टाइम अनुसार हामी चल्दै जाँदाखेरि टुडे मलाई नेसनल टिमबाट एउटा
क्याप्टेनसिपको एउटा नेपाली फुटबललाई लिड गर्नको लागि र ग्रो अप गर्नको लागि एउटा मलाई अपर्च्युनिटी दिनुभएको छ। आई विल डेफिनेटली एक्सेप्ट द्याट। देन म आफूले सक्दो र गर्नु सक्ने सबै कुरा म टिमलाई गर्छु र दिन्छु पनि। कोरोना संक्रमण बढेसँगै अखिल नेपाल फुटबल सङ्घले जारी त्रिदेशीय कपको टिकट बिक्री घटाएको छ। एन्फाले यसअघि नै दशरथ रङ्गशालाको क्षमताभन्दा 3000 कम अर्थात् 12000 मात्र टिकट बिक्री गर्ने जनाएको थियो। नेपाल र किर्गिस्तान बीच भोलि हुने खेलका लागि त्यसमा 3000 कम गर्दै 9000 टिकट बिक्री गर्ने भएको हो। फेरि 3000 घटाएका छौँ होइन। अब अहिले चाहिँ हामीले खालि 9000 टिकट मात्र बिक्री गर्ने भनेका छौँ। त्यसैले त्यही अनुसार हामीले तयारी गरेका छौँ। तसर्थ दर्शकको चापलाई पनि ध्यान दिन्छौँ हामीले फेरि होइन। अब धेरै समयपछि गेम भइरहेछ र अब हामीले तयारी गरिसकेको र विदेशी टिम पनि आइसकेको अवस्थामा हामी सचेत भएर नै चाहिँ काम चाहिँ गर्छौँ। सप्तरी प्रिमियर लिगमा आज खड्ग वारियर्स र तिलाठी कोइलाडी जायन्ट्सले जित हात पारेका छन्। राजरङ्गशालामा भएको पहिलो खेलमा खड्ग वारियर्सले रूपनी राइडर्सलाई 89 रनले हरायो। टस जितेर पहिले ब्याटिङ गरेको खड्गले 20 ओभरमा 4 विकेट गुमाउँदै 194 रन बनायो। अनिल शाहले शतकीय पारी खेले। उनले 64 बलमा 7 छक्का र 12 चौका प्रहार गर्दै 113 रन बनाए। उनको जारी प्रतियोगितामा यो लगातार दोस्रो शतक हो। विवेक यादवले 56 रनको योगदान गरे। राइडर्सका अनिल यादवले 2 विकेटले जवाफमा रूपनी राइडर्स 17 ओभरमा 105 रनमा समेटियो। रूपनीका लागि फिरदौसले सर्वाधिक 54 रन बनाए पनि बाँकी खेलाडीले राम्रो प्रदर्शन गर्न सकेनन्। खड्का गोमानन्द अमात्यले 3 विकेट लिए। यस्तै तिलाठीले किङ्स राजविराजलाई 4 विकेटले पराजित गर्यो। टस जितेर ब्याटिङ गरेको राजविराज 18 ओभर 4 बलमा 144 रनमा समेटियो। कप्तान महबुब आलमले 78 रन बनाए भने अरू कुनै ब्याट्सम्यानले खासै राम्रो प्रदर्शन गर्न सकेनन्। बलिङतर्फ रसिद खान र दिपेश कणेलले समान 3-3, दिपेन्द्र सिंह ऐरीले 2 विकेट लिए। 145 रनको लक्ष्य तिलाठीले 15 ओभर 1 बलमा 6 विकेट गुमाउँदै पुरा गर्यो। रसिदले अभिजित 65 रन बनाए। दिपेश कणेलले अभिजित 30 रनको योगदान गरे। राजविराजका महबुब आलम र दिनेश अधिकारीले समान 2-2 विकेट लिए। कान्तिपुर खेलको समाचार अहिले यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। जाँदा जाँदै कोरोना भाइरस संक्रमणको जोखिमलाई मध्यनजर गर्दै सरकारले गएको वर्ष आजकै दिनदेखि लगातार 4 महिना पूर्ण रूपमा देश लकडाउन गरेको थियो। जनजीवनदेखि देशको अर्थतन्त्र नै लामो समय ठप्प प्राय भएको थियो। अहिले फेरि संक्रमणको अर्को लहरको त्रास बढेको छ। जाँदा जाँदै हेरौँ लकडाउनका बेलाको देशका दृश्य। कान्तिपुर टेलिभिजनले गर्नुहोला। नमस्ते।